नेपाली कांग्रेस का जनसंपर्क समिति कोरिया का विद्यार्थी साथीहरु यो सरकारले कोविड 19 रोग को विरुद्धमा नेपाली जनतालाई हरेक ढंगले हरेक हिसाबले सुरक्षित गर्नुपर्ने ठाउँमा अझ अव्यवस्था नामिना गरी नेपाली जनतालाई एउटा सुकुलमा सुत्न नपाएको बेलामा एक करोड़ को गलेचा फेर्दै अवस्थामा नेपाल विद्यार्थी संघ ले जुगियो भने हिजो को दिन फेरी फर्किन सक्छ। यो नेपाल विद्यार्थी संघ आज महेश्वरबाट सिंगो देशबाट नै यो तपाईलाई यहाँ उपस्थित नेपाल गाड़ी भूगोल पनि पढ्न पाउनु पर्छ भनेर त्यतिखेर जुन आन्दोलन छेडे त्यो आन्दोलनले अन्तत राणा शासनको जग हल्लायो र 104 वर्ष राणा शासनलाई 2007 सालमा ढाल्नको लागि सबभन्दा पहिलो पटक राणा शासनको जग हल्लाउने त्यो आन्दोलन चेतु संस्कृतमको आन्दोलन आजको दिन सुरु भएको त्यो 2003 देखि अहिलेसम्म कोट्याउ मैले प्रश्न हुन्छ। जब 2030 को जनवरी सुरु हुँदै थियो डब्ल्युएचओले भनिरहेको थियो अब यो संसारभरि कोरोनाले महामारीको रूप लिन्छ पर्छ। संकटको बेलामा सरकारले नेपाली जनताको समस्याको समाधान गर्न तर्फ उन्मुख हुनुपर्छ। यही भन्नका लागि हामी सडकमा आएका छौँ। तर यो सरकारलाई जनताको समस्यासँग कुनै मतलब छैन, केवल आफ्नो भुँडी भर्ने कुरामा मात्रै यो सरकार लागेको हुनाले आज हामी बाध्य भएर सडकमा आएका छौँ र हामी सेवाव्रत पार्टी पनि छौँ। हामीले धेरै कुरा भनेका छैनौँ, स्वदेशमा रहेका हार्दिक स्वागत गर्दै तपाईँहरूलाई दुई कुरा राख्ने अनुमति चाहन्छु। साथीहरू, आज हामीले आन्दोलन घोषणा गरेको दिन आज विशेष दिन हो। आज असार 1 गते 2004 साल असार 1 गते नेपालमा चेतु संस्कृतमको नाममा पहिलो पटक विद्यार्थी आन्दोलनको सुरुवात भएको थियो। त्यतिखेर नेपाली विद्यार्थीहरूले होइन Come on.
What?